नमस्कार, साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटवाल। प्रदेश समाचार सुरु गरौं। अहिले सम्मका मुख्य समाचारबाट संसदीय दलको कार्यालयमा अतिथि लाने विषयलाई लिएर मधेस प्रदेश सभा बैठकमा विवाद। कांग्रेसले संसद अवरुद्ध गर्दा सभामुख र सांसद बीच भनाभन। निलम्बित सांसद अरुण चौधरी बयानका लागि जिल्ला अदालत कैलालीमा उपस्थित। भर्चुअल विधिबाट उच्च अदालत दिपायलमा बयान शुरू। राष्ट्रपति भण्डारीद्वारा दाङको बेलझुण्डीमा केन्द्रीय आयुर्वेद क्याम्पस एवं शिक्षण अस्पतालको उद्घाटन। आयुर्वेदमा संसारको ध्यान आकर्षण भएको भनाई। र लमजुङको बेसी सहर स्थित देउराली डाँडा सड़क खण्डमा सुक्खा पहिरोको जोखिम। दिनहुँ जसो सुक्खा पहिरो खस्न थालेपछि असुरक्षित यात्रा। आजको प्रदेश समाचार सुरु गरौं। मधेस प्रदेश सभाको बैठकमा विवाद उत्पन्न भएको सम्बन्धी प्रसंगबाट। मधेस प्रदेश सभाको बैठकमा कांग्रेसका सांसद र सभामुख बीच भनाभन भएको छ। संसदीय दलको कार्यालयमा अतिथि बोलाउन नदिएको भन्दै नेपाली कांग्रेसले मधेस प्रदेश सभाको बैठक अवरुद्ध गरेपछि विवाद उत्पन्न भएको थियो। बुधबार प्रदेश सभाको बैठक शुरू हुनासाथ कांग्रेस संसदीय दलका सचेतक कुमार कान्त झाले संसदीय दलमा अतिथि बोलाउन दिने कि नदिने प्रश्न नभएसम्म प्रदेश सभा बैठक चल्न नदिने बताए। लगत्तै कांग्रेसका प्रदेश सभा सदस्यहरू उठेका थिए। सभामुख रामचन्द्र मण्डलले बैठक अवरुद्ध नगर्न आग्रह गरे पनि कांग्रेस सचेतक झाले मर्यादा फालक लगाएर गेटमा अतिथिलाई आउन नदिएको भन्दै आपत्ति जनाए। सभामुख मण्डलले यसबारे छुट्टै छलफल गर्न सकिने बताए। सभामुखले गेस्टलाई बोलाउन पाउने अवसर छ तर अराजकता गर्ने, समस्या सिर्जना गर्ने, प्रदेश सभामा तोडफोड गर्नेलाई गेस्ट भन्न नसकिने बताए। कांग्रेस प्रदेश सभा सदस्य रामस्वरूप यादवले जो सुकैलाई अतिथिका रूपमा बोलाउन सकिने बताए। सभामुख मण्डलले कुन प्रयोजनले बोलाएको हो प्रश्न हुनुपर्ने बताए। सभामुख मण्डलले तपाईँको अतिथि बम लिएर आयो भने छिर्न दिन्छ कि दिन्न भनेर सांसदलाई प्रश्न गरेका थिए। त्यस लगत्तै कांग्रेस प्रदेश सभा सदस्य जिप्सी देवी यादवले त्यसको विरोध गरेकी थिइन्। सभामा को बम लिएर छिरेको छ, तपाईँ जस्तो गरिबामय पदमा बसेर हाउसभित्र बमको कुरा गर्न सुहाउँछ भन्दै यादवले चर्को विरोध गरेकी थिइन्। विवाद बढेपछि सभामुख मण्डलले 10 मिनटका लागि बैठक स्थगित गरेका थिए। अब निलम्बित सांसद अरुण चौधरीको बयान शुरू भएको सम्बन्धी प्रसंग। निलम्बित प्रतिनिधि सभा सदस्य अरुण चौधरीलाई बयानका लागि जिल्ला अदालत कैलाली लगिएको छ। 13 वर्ष अघिको आगजनी सम्बन्धी मुद्दामा दोषी ठहर भएर कैलाली कारागारमा रहेका नागरिक उन्मुक्ति पार्टीका निलम्बित प्रतिनिधि सभा सदस्य अरुण कुमार चौधरीलाई अदालतमा उपस्थित गराइएको हो। उच्च अदालत दिपायलमा चौधरीले दायर गरेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रेटमा बयान दिन चौधरीलाई जिल्ला अदालत कैलालीमा उपस्थित गराइएको हो। जिल्ला अदालतबाट चौधरीले भर्चुअल विधिबाट उच्च अदालत दिपायलमा बयान दिएका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 निर्वाचित चौधरीलाई प्रहरीले 19 माघमा बाँकेबाट पक्राउ गरेको थियो। उनले आफूलाई रिहाईको माग गर्दै 22 माघमा उच्च अदालत दिपायलमा उत्प्रेषण परामादेश र 27 बन्दी प्रत्यक्षीकरण रेट दर्ता गरेका थिए। चौधरीले जिल्ला अदालत कैलालीले गरेको फैसलाबारे जानकारी नभएका कारण आफ्नो मुद्दामा दिएको म्याद बदर गरी थुनामुक्त गर्न माग गर्दै दायर गरेको रिटमा आदेश दिन अस्वीकार गरेको थियो। अदालतले 29 माघमा पेशी तोक्दै दुवै पक्षलाई बोलाएको थियो। त्यो दिन उच्च अदालतका न्यायाधीश देश बहादुर सार्कीको इजलासमा परेको बन्दी प्रत्यक्षीकरण रेटमा चौधरीलाई बयानका लागि बोलाउन आदेश दिएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई सम्बन्धी प्रसंग।
राष्ट्रपति विद्यादेवी भण्डारीले आयुर्वेद पूर्वीय सभ्यताको मात्र नभई संसारकै साझा सम्पत्ति बनिसकेको बताएकी छिन्। बुधबार दाङको बेलझुण्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद क्याम्पस एवं शिक्षण अस्पतालको उद्घाटन कार्यक्रममा राष्ट्रपति भण्डारीले कोरोना महामारीपछि आयुर्वेदमा संसारको ध्यान आकर्षण भएको बताइन्। राष्ट्रपति भण्डारीले आयुर्वेद र प्राकृतिक चिकित्सा मौलिक उपचार पद्धति रहेको भन्दै नेपालमा आदिवासी जनजातिहरूमा आयुर्वेद र प्राकृतिक चिकित्साका विज्ञहरूले परम्परादेखि काम गर्दै आएको बताइन्। मानव सभ्यतादेखि सिर्जना हुँदै आएको ज्ञानलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न शिक्षण भवनले महत्वपूर्ण योगदान गर्ने बताउँदै आयुर्वेद स्नातक उत्पादन हिन्दू बौद्ध लगायत प्राचीन दर्शन सभ्यता संस्कृति लगायतको केन्द्रबिन्दु बनाई पूर्वीय दर्शन पूर्वीय चिन्तन मौलिक दर्शन एवं परम्परा आयुर्वेद योग प्राकृतिक चिकित्सा मानविकी समाजशास्त्र मानवशास्त्र जैविक विविधता पर्यटन जडीबुटी लगायत सम्पदामा आधारित अध्ययन तथा अनुसन्धानको व्यवस्था मिलाउने कुरालाई महत्त्व दिएको छ। उनले संस्कृत शिक्षासँगै स्वर्गीय मदन भण्डारीको स्मरण गरिन्। मदन भण्डारी संस्कृत अध्ययन गरेकै कारण शालीन र सृजनशील भएको आफूले पाएको राष्ट्रपति भण्डारीले बताइन्। साथै संस्कृत विश्वविद्यालयले परम्परागत भाषा धर्म र संस्कृतिको संरक्षणमा महत्वपूर्ण भूमिका खेलिरहेको उनले बताइन्। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले संस्कृत शिक्षाको विकास र संरक्षणका लागि सरकारले उचित ध्यान दिने बताइन्। दाङको बेलझुण्डीमा आयुर्वेद स्नातक कक्षा सञ्चालनका लागि 24,72,83,000 लागतमा भवन निर्माण भएको हो। अब गण्डकी प्रदेशको लमजुङको देउराली डाँडा सडक खण्डमा जोखिम यात्रा सम्बन्धी समाचार। लमजुङको बेसी सहर नगरपालिका उदयपुरको देउराली डाँडा सडक खण्डमा नियमित सुक्खा पहिरो जाँदा यात्रुहरू जोखिममा परेका छन्। उदयपुर देउराली डाँडामा सुक्खा पहिरो खस्न थालेपछि सवारी आवागमन असुरक्षित बन्ने गरेको छ। लमजुङको बेसी सहर नगरपालिका स्थित उदयपुर देउराली डाँडा सडक खण्डमा सुक्खा पहिरोका कारण यात्रा जोखिम बन्ने गरेको छ। बर्खायाममा पहिरो खसेर बन्द भएपछि गत कार्तिकमा खुलाइएको सडकमा पुनः माथिबाट पहिरो खस्न थालेको हो। पहिरो खसेपछि दिनहौँ जसो सडक अवरुद्ध हुने गरेको छ। माथिबाट पहिरो खस्ने गरेका कारण यात्रुहरू जोखिममा परेका छन्। गत वर्ष भदौ महिनामा पहिरोले सडक नै बगाएपछि 3 दिन सडक आगमन अवरुद्ध भएको थियो। निर्वाचनको समयमा नेपाली सेनाको चण्डीप्रसाद गढबाट सवारी आगमन बन्द भएपछि बेसी सहर नगरपालिकाको इन्धन सहयोग मध्य मर्स्याङदी जलविद्युतको फलामे पोल तथा डुम्रे बेसी सहर चामे सडक योजनाको प्राविधिक तथा मेसिनरी सामग्री सहयोगबाट पहिरो माथिबाट सडक खुलाइएको थियो। सडक फराकिलो गरी आगमनमा केही सहज भए पनि अहिले उक्त सडकमा नियमित जसो पहिरो खस्ने समस्या देखिएको छ। असार 7 गतेको जुन पहिरोको कारणले गर्दा जुन यो बाटो अवरुद्ध भएको थियो, यो अवरुद्धको कारणले गर्दा चाहिँ हामीलाई यो सदरमुकाम जानको लागि चाहिँ यो जुन यो 5 मिनटमा लाग्ने जुन यो बाटो छ त्यसलाई चाहिँ हामीलाई लामो समय लाग्ने र त्यस्तै गरी तलको बाटो पनि यो कतिखेर पहिरो खस्छ भन्ने असुरक्षित रहेको थियो र अहिले यसले चाहिँ हामीलाई सदरमुकाम पुग्नलाई चाहिँ धेरै सहज बनाएको छ। सुक्खा पहिरोको कारण आगमनमा समस्या भएको छ भने कतिपय समयमा गन्तव्यमा पुग्न नसकी यात्रुहरू अलपत्र समेत हुने गरेका छन्। बेसी सहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्यालले बर्खा अगावै बेसी सहर बजारबाट मर्स्याङदी पुल हुँदै बाजाखेतबाट बाटो खुलाउने विषयमा कुरा अगाडि बढेको बताएका छन्। वैकल्पिक बाटाहरू दृष्टि बगर हुँदै आशा चौक बाँधाखेतबाट बेसी सहर आउने व्यवस्थाका निम्ति पनि प्रयत्न भयो। करिब 11 करोडको लागतमा एस्टिमेट गरेर माथि पठाउने काम भएको छ। जिल्ला विपद व्यवस्थापन समितिले त्यस सन्दर्भमा निर्णय पनि गरेको छ। यता सडक डिभिजन कार्यालयले भने सडक निर्माणको प्रक्रिया अगाडि बढेको जनाएको छ।
पहिरो गएको बाटो निर्माणका लागि टेन्डर आह्वान गरिएको र त्यसपछि निर्माण प्रक्रियामा अगाडि बढ्ने जनाएको छ। कार्यालयका अनुसार 20 करोडको टेन्डर भएको र पहिलेको सडक जोडिने गरी 160 मिटर लामो सडक निर्माण हुने कार्यालयले जनाएको छ। प्राइम एचडीका लागि सृजना बराल, लमजुङ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अन्तमा लुम्बिनी प्रदेशको बटवलमा पशु वधशाला सञ्चालनमा आउने सम्बन्धी प्रसंग। बटवल उपमहानगरपालिकाले व्यवस्थित पशु वधशाला सञ्चालनका लागि सहमति गरेको छ। व्यवस्थित वधशाला नहुँदा नगर क्षेत्रभित्र इत्रतत्र मासु बिक्री तथा पशु वध हुँदै आएको थियो। बटवल उपमहानगरपालिका र मासु उत्पादन तथा प्रशोधन प्रालिका बीच सहमति भएपछि वधशाला सञ्चालन हुने भएको हो। बुटवल उपमहानगरपालिका 10 रामनगरमा 2 बिघा 3 कट्ठा क्षेत्रफलमा वधशाला निर्माण भएको लामो समयपछि सञ्चालन हुने भएको छ। बुटवलमा निर्माण भएको पशु वधशाला सञ्चालनका लागि बुटवल उपमहानगरपालिका र बुटवल मासु उत्पादन तथा प्रशोधन प्रालिका बीच सहमति भएको छ। दुई पक्षबीच भएको सहमति अनुसार पशु वधशाला छिट्टै सञ्चालनमा आउने बुटवल उपमहानगरपालिकाले जनाएको छ। छिटोभन्दा छिटो वधशाला सञ्चालनको प्रक्रिया सुरु हुन्छ। यसको क्षमता दैनिक 1000 खसी बोका काट्ने र त्यसको व्यवस्थापन गर्ने, यो अत्यन्त आधुनिक खालको छ र यसमा खसी बोका मात्रै काटिने छन्, अन्य कुराहरू यसमा काटिने विधि छैन। सार्वजनिक निजी सहकारी उत्पादक साझेदारी अवधारणा बमोजिम वधशालालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने गरी बुटवल मासु उत्पादन तथा प्रशोधन प्रणालीलाई जिम्मा दिइने उनले बताए। वधशाला सञ्चालनमा बाख्रा पालन गर्ने किसानदेखि मासु बिक्री गर्ने व्यवसायसम्म वधशाला निर्माण र सञ्चालनमा साझेदार रहेको र सोही अनुसार वधशाला सञ्चालन हुने भएको छ। बुटवलमा बनिरहेको राष्ट्रिय स्तरको प्रोजेक्ट वधशाला बुटवल नगरपालिका र बुटवल मासु उत्पादन प्रशोधन प्रणाली बिच आज चाहिँ एउटा सम्झौता भएको छ र त्यो वधशाला सञ्चालन गर्नको लागि बुटवल मासु प्रशोधन उद्योग प्रणालीले 47,30,000 दिने गरी आगामी 1 साताभित्र त्यसलाई चाहिँ एग्रिमेन्ट गरेर सञ्चालनमा लाने हाम्रो आज एक किसिमको निर्णय भएको छ। पशु वधशाला सञ्चालन तथा व्यवस्थापन अनुसार मापदण्ड पुरा गरी वध गर्ने, बिक्री केन्द्रसम्म ओसार पसार गर्दा मापदण्ड पुरा भएका साधनको मात्रै प्रयोग गर्ने, मासु बिक्री गर्न इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको छ। वधशाला सञ्चालन र व्यवस्थापन गर्ने बुटवल मासु उत्पादन तथा प्रशोधन प्रणालीले बुटवल उपमहानगरपालिकालाई वार्षिक 47,30,000 रुपियाँ बुझाउनेछ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदीय दलको कार्यालयमा अतिथि लाने विषयलाई लिएर मधेस प्रदेश सभा बैठकमा विवाद। कंग्रेसले संसद अवरुद्ध गर्दा सभामुख र सांसदबीच भनाभन। निलम्बित सांसद अरूण चौधरी बयानका लागि जिल्ला अदालत कैलालीमा उपस्थित। भर्चुअल विधिबाट उच्च अदालत दिपायलमा बयान सुरु। राष्ट्रपति भण्डारीद्वारा दाङको बेलझुण्डीमा केन्द्रीय आयुर्वेद क्याम्पस एवं शिक्षण अस्पतालको उद्घाटन। आयुर्वेदमा संसारको ध्यान आकर्षण भएको भनाई। र लमजुङको बेसी सहर स्थित देउराली डाँडा सडक खण्डमा सुक्खा पहिरोको जोखिम। दिनहुँ जसो सुक्खा पहिरो खस्न थालेपछि असुरक्षित यात्रा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।